दर्शकबिन, सबैलाई हँसाउने भेलुबाजे आज सबैलाई रुवाउँदै यो संसारबाट सदाका लागि विदा भएका छन्। त्यहाँदेखि पिटेको कहिले? आज 4 दिन भयो, 5 दिन भयो। ए, भेलुबाजेको निधन भने स्वाभाविक निधन नरहेको आफन्तको आरोप रहेको छ भन्ने महिलाले पिट्नु भयो। त्यो दिनदेखि खाना खानु हुँदैन थियो बाजेले? हजुर, खाना नखाने अब बिहान यहाँ यहाँ त गएदेखि न पल्ते पल्ते हुनुभयो होइन। अनि यो पिटीको खबर किन बाहिर आएन? उनलाई कसैले कुटपिट गरेर गम्भीर चोट परिसकेपछि अस्पतालमा भर्ना गरियो र उपचारका क्रममा उहाँको हिजो निधन भएको जानकारी रहेको छ। आज हामी प्युठान जिल्ला स्थित यो प्युठानको जिल्ला हस्पिटल परिसरबाट बोलिरहेका छौँ, जहाँ भेलुबाजेको शव यहाँको शव गृहमा राखिएको छ। सुरुदेखि यो घटनाबारे भनिदिनुहोस् होइन, तपाईँले भेलुबाजेलाई उपचार गर्नको लागि हिजो कति बजे ल्याइपुर्याउनु भयो अस्पताल? नरुनु, आफूलाई सम्हालेर भन्नुहोस्। सम्हालेर बोल्दा फेरि सबै कुराहरू बुझाउन सकिन्छ दर्शकहरूलाई, होइन है? नरुनु, तपाईँ ज्वाइँ भएको हिसाबले धेरै गर्नुभएको, गर्दा गर्दै पनि बचाउन सक्नु भएन होइन, त्यो दुःखको कुरा पनि रह्यो। म हिजो 11 बजीतिर ल्याएको थिएँ होइन, बिहान 11 बजे ल्याउनु भएको अस्पताल? हजुर। अनि भेलुबाजे कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यति बेला? उहाँले अस्ति त्योदेखि नभए चाहिँ खाना पनि खानुहुन्न थियो होइन। अनि त्यहाँदेखि पिटेको कहिले? आज 4 दिन भयो, 5 दिन भयो। ए, जुन दिन महिलाले पिट्नु भयो त्यो दिनदेखि खाना खानु हुँदैन थियो बाजेले? हजुर, खाना नखाने अब बिहान यहाँ यहाँ त गएदेखि न पल्ते पल्ते हुनुभयो होइन। अनि यो पिटीको खबर किन बाहिर आएन? उहाँले मुखबाट भन्नुभयो नि त। भन्नुभएन उहाँले? उहाँले भन्नुभयो। ए, पछि भन्नुभयो? नै, जाने दिन चाहिँ भन्नुभयो, म कमाइ चाहिँ यस्तो मनाएको छ होइन। त्यहाँबाट मलाई पिट्यो। कहाँ दुखाइ थियो उहाँको? उहाँको पछाडि धारहरू दुखेछ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यहाँ दुई चार थप्पर गाल नै रियाज्यो भन्ने कुरा गर्नुभएको थियो होइन। ढाडमा चाहिँ एकदम बढी दुखेको उहाँको? हजुर हजुर। त्यो अब ससुरो भएको पछाडि पनि हिँड्न सकिन्न। बाजेले स्वयं तपाईँलाई भनेको पिटेको हो भनेर? हजुर हजुर हजुर। अब कमेज पनि दुई टुक्रा परेको मैले परकु पडारमा हालेको छु। कमेज दुई टुक्रा भन्नाले कमेजहरू पनि मतलब? हजुर, कपडाहरू च्यातिएको छ। हजुर, हिँ त टिसर्ट च्यातेर अनि चाहिँ हुँ फाल्दै थियो अरे। त्यो बहिरोको कमेज चाहिँ जो मैले अहिले काठमाडौँ फोन गरेँ नि, उहाँ दिदीले किनिदिनु भएको सुर्खेत, अनि त्यो दुई टुक्रा परे। भनेपछि कपडा त त्यतिकै च्यातिएन होइन, शरीरमा चोट त त्यतिकै लागेन होइन। अब ती महिलाले पिटेको कुरा भेलुबाजे स्वयंले तपाईँलाई भनेको? हजुर हजुर, स्वयंले भनेको। हजुर। अनि अब यति बेला भेलुबाजेको मृत्यु भइसकेको छ होइन, तपाईँहरूले ती महिला विरुद्ध तपाईँहरूले जाहेर दिनुभयो? हजुर हजुर, ल्याएको छु। ए, जाहेर पनि दिइसक्नु भएको छ? हजुर, हिजो मैले भर्ना गर्ने बित्तिकै पुलिस केस गरिदिए। पुलिस केस गर्नुभयो तपाईँले? हजुर हजुर हजुर। पक्राउ पऱ्यो नि ती महिला? पर्नु भएन अझै। उहाँहरूले के भन्नुहुन्छ भने पोस्टमार्टम गरेर त्यस रिपोर्टको अनुसार हामी चल्छौँ भन्ने कुरा गर्नुभयो। अब के कसो हुँदै जान्छ खै, पोस्टमार्टम रिपोर्ट जे आउँछ त्यसपछि अगाडि बढिन्छ भनेर भन्नुभएको छ? हजुर हजुर। पोस्टमार्टम हुन्छ यो अस्पतालमा? यो अस्पतालमा हुँदैन, बुद्ध लग्नुपर्छ भन्नुहुन्छ होइन। अब चाहिँ त्यो त्यति पैसा पनि हामीसँग छैन होइन, अब त्यही पनि लैजानु पर्यो। अब ससुरबा यति गर्नु, अब यति गर्यो भने यति त गर्नु पर्यो भनेर अनि चाहिँ बुद्ध लग्ने अब क्रममा छौँ। भनेपछि भेलुबाजेको पोस्टमार्टम, थप पोस्टमार्टम, यो घटना गम्भीर भएको कारणले गर्दा दर्शकबिन थप पोस्टमार्टम गर्नुपर्ने देखियो र पोस्टमार्टम प्युठान अस्पतालमा नहुने भएको कारणले गर्दा बुटोल लाने तर्खर उहाँहरूले गर्दै हुनुहुँदो रहेछ। अब कति बेरमा लानुहुन्छ बुटोल? लगभग अब यहाँबाट खला गइन्छ, त्यहाँ रिपोर्ट गरिन्छ, त्यहाँबाट लगभग 11-12 बजेतिर लगिन्छ यहाँबाट। भनेपछि प्रहरीले नै पोस्टमार्टम गर्न भनेर भनेको हस्पिटलले भन्नुभयो? अनि चाहिँ पुलिस केस भएको भएर होइन, अब यो स्वाभाविक मृत्यु भएको भए पोस्टमार्टम हुँदैन थियो होला, सम्भवतः अस्पतालमा निधन भएको हिसाबले। यसमा अब केही न केही त छ होला, डक्टरहरूले केही न केही त देख्नुभयो होला होइन, केही भित्री बाधा परेको छ होला
होइन, भित्री बाधा त कि लड्नु पर्यो कि कसैले पिट्नु पर्यो। उहाँले भन्नुभएको छ, बाजेले स्वयं भन्नुभएको छ, एक महिलाले पिटेकीले जाहेरी प्रहरी केस गरिसक्नु भएको अवस्था छ भनेर उहाँले हामीलाई जानकारी दिनुभयो। अब हेर्नुहोस्, तपाईँ हामीले बुझेअनुसार भन्दा अलिकति फरक यो घटना पाइयो दर्शकबिन। गरिबका आवाजहरू दब्छन्, यदि यही घटना हुने खानेको घरमा घट्थ्यो भने सायद त्यति बेलै यी आवाजहरू बाहिर निस्किन्थ्यो होला। तपाईँ हामी सबै एक प्रकारले गुम्नाहामा परेको अवस्था रह्यो यो घटनामा। सबैले सोच्यो अत्याधिक मदिरा सेवन गर्ने भेलुबाजे, अत्याधिक रक्सी खाने भेलुबाजे रक्सी खाएरै बित्यो होलान् भनेर। तर रक्सी खानु उहाँको शरीरलाई कमजोर बनाउनु एउटा माध्यम थियो होला, त्योभन्दा ठुलो उहाँको निधनको कारण उहाँलाई गहिरो चोट लाग्नु हो भन्ने कुरा चाहिँ सापको मुखबाट पनि हामीले सुन्यौँ। यो भनेपछि यो अहिले उहाँको मृत्यु हुनुको मुख्य कारण भनेको रक्सी होइन? रक्सी नै होइन। अब चाहिँ तपाईँको पहिले अनि चाहिँ त्यस्तो रक्सी खाने मान्छेले अब उस दिन जस दिन यहाँबाट जानुभयो उहाँ दिनभयो त अब चुरो खाने मान्छेले न चुरो खानुभयो न रक्सी खानुभयो, मलाई यस्तरी पित्यो भनेर अनि चाहिँ रोन जानुभएको थियो। रोएपछि भात ल्याऊ मैले भोग्ला भन्नु त भन्नुभएको छ होइन? अनि त्यहाँदेखि त अब के भन त्यसरी अनि चाहिँ अब हिजो हस्पिटल ल्यायो, हस्पिटलदेखि अब भर्ना गरेँ, गरेपछि अनि चाहिँ मैले अब पुलिस केस गरेँ, गरेपछि अनि चाहिँ अब